यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ हरि उप्रेती। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष, त्रिभुवन विश्वविद्यालय पुनरावेदन आयोगका पूर्व अध्यक्ष पनि, वाम पृष्ठभूमिको हुनुहुन्छ हरि उप्रेती। उहाँसँग आज म समग्र जिज्ञासाहरूलाई एउटा बुद्धिजीवी, कम्युनिस्ट विचारसँग अलिकति निकट राख्ने वामपन्थ पृष्ठभूमिको व्यक्तिले अहिलेको राज्य संयन्त्र, अहिलेको शासक पक्ष, वामपन्थीहरू बीचको यो ङ्यारङ्यारको अवस्था, ङ्यारङ्यार र ङ्गुरङ्गुरको अवस्थालाई कसरी हेर्नुहुन्छ? नेपाली जन, समग्र राष्ट्रिय अवस्था विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ वकिल साहब। धन्यवाद। अब म कहाँबाट सुरु गरेँ भने नि, तपाईँ वाम पृष्ठभूमिको वकिल, बार एसोसिएसनको उपाध्यक्ष पनि हुनुभयो, 65 वर्षको लगभग खारिएको पाको व्यक्ति। नेपाली जनले सायद राजनीति गर्ने मानिसलाई न्याय यसकारण गरे, हिजो पञ्च हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, अब एकपटक कम्युनिस्ट पनि हेरौँ न त, कम्युनिस्ट हौँ भन्छन् नि त, या वामपन्थी हेरौँ भनेर मत दिए। कति दिए? झन्डै 64% प्लस मत दिएको। स्थायित्व, राजनीतिक स्थिरता, अनि त्यो स्थिर खालको बहुमतको सरकार भयो भने विकास पनि सम्भव छ, राजनीतिले एउटा निरन्तरता पनि पाउला। स्थिर सरकार भयो भने संविधान सभाबाट संविधान जारी भयो, यावत खालको जनप्रतिनिधिको चाहिँ। तर यहाँ आइपुग्दा समस्या खडा भयो। विकल्पको रूपमा चयन गरेको सरकार लर्खरायो। स्थानीय तहको एक खाले समस्या छ, त्यहाँ त्यस उपर पनि प्रश्न छ। प्रदेशको अर्को खाले समस्या देखियो, गण्डकीमा देखियो, लुम्बिनीमा अहिले बेहोर्दैछन्, कर्णालीमा केही समय अगाडि फ्लोर क्रसदेखि लिएर यावत कन्तबिजोग कोभिड-19बाट मानिस पीडित। यो समग्र जो दृश्य देख्दा लोक कल्याणकारी राज्य, अभिभावकीय भूमिका जो मानिसले चाहन्छन्, गरिब दिन दुखीको पार्टी कम्युनिस्ट, यो दृश्य हेर्दा नि तपाईँ वामपन्थीहरूप्रति सफ्ट कर्नर राख्ने, एक समय क्रियाशील पनि भएर हिँडेको व्यक्ति कस्तो ठान्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ, कृपया। एकदमै रमाइलो प्रश्न तपाईँले सोध्नुभयो। म राजनीतिक रूपमा वामपन्थीको सरकार भएको हिसाबले वामपन्थमा प्रवेश गर्नुभन्दा पहिला केही कुराहरू, समाजको चरित्रको कुराहरू, समाजको वर्गका कुराहरू थोरै पृष्ठभूमि म तपाईँलाई राख्छु, कृपया। यसमा चाहिँ पन्थको कुरा म प्रमुख देख्दिनँ। कारण के छ भने, तपाईँ हामीले काङ्ग्रेस पार्टीमा जीवन बिताएको मान्छे, कम्युनिस्ट पार्टीमा जीवन बिताएको मान्छे, राप्रपामा जीवन बिताएका मान्छेहरूका छोराछोरीका बिहे वर्तमानमा हामी जाने गरेका छौँ। तपाईँले पनि त्यस्ता कार्यक्रम पार्टिसिपेट गर्नुभएको छ, मैले पनि त्यस्ता कार्यक्रमहरू एटेन्ड गरेको छु, उपस्थित भएको छु। तपाईँ त्यो वैचारिक हिसाबले लामो समयदेखि एउटा विचारको प्रतिनिधित्व गरेको मान्छेको व्यवहारमा के परिवर्तन देख्नुहुन्छ? तपाईँले अहिलेसम्म हेर्दा पञ्चायती व्यवस्थाका मन्त्रीहरूले चलाउने, मन्त्रालय चलाउने शैली र त्यस पछाडि काङ्ग्रेसकाले चलाउने, माओवादीकाले चलाउने, अहिले चाहिँ नेकपाको भएर आएको पार्टीका मन्त्रीहरूले चलाउने शैलीमा के ठाउँमा अन्तर देख्नुभयो?
भन्दा मन्त्री आफ्नो ठाउँको मान्छे बनेपछि त्यो सम्बन्धित ठाउँका मान्छेहरू एउटा झिटिगुन्टा बोकेर अब माग्नका लागि उहाँ गएर तोक आदेश लगाउनका लागि चाहिँ नि अब काठमाडौँ जानुपर्छ, डेलिगेसन जानुपर्छ भन्ने प्रवृत्ति अहिले पनि छँदैछ। कुनै पनि मन्त्रीले योजना आएको योजनाभित्र के परेको छ के परेको छैन भन्ने जवाफ दिँदैन। मान्छे आयो भने चाहिँ भेटघाट दिन्छ, उसले सकेसम्मको पुरा गर्ने रहेछ भने पुरा पनि गर्छ, नगर्ने रहेछ भने झुटा भए पनि आश्वासन दिन्छ। यो शैलीमा बिहे गर्ने शैली, व्रतबन्ध गर्ने शैली, सत्ता सञ्चालन गर्ने शैलीमा मैले विचारगत हिसाबले त्यसमा परिवर्तन देखेको, अन्तर देखेको कुरा मैले अनुभव गर्न सकेको छैन। त्यसले गर्दाखेरि समग्रमा कुनै दल विशेषले अँगालेको राजनीति प्रमुख विषय होइन कि समग्रमा मुलुकको राजनीतिक संस्कृति कसरी अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ प्रमुख कुराको रूपमा देखिएको छ। राजनीतिक संस्कृतिको हामीले कुराकानी गर्दाखेरि राजनीतिक संस्कृतिमा चाहिँ कुनै पनि दलहरूका बीचमा भिन्नता म देखिराखेको छैन। हिजोको जुन निरन्तरता हो त्यही निरन्तरताको विरासतमा अहिलेको वामपन्थी भनिएको अथवा नेकपाको भनिएको सरकार पनि बसिराखेको छ र कार्यशैलीमा कुनै पनि परिवर्तन छैन भन्ने म देख्छु। यो चाहिँ के छ भने खालि तपाईँको यो नामको पार्टी सत्तामा गयो, यो नामको पार्टी विपक्षीमा बस्यो भनेर हामीले नाम बेग्ला बेग्लै भन्ने मात्रै हो। यी सबैजना सत्ताको लागि चाहिँ पर्खेका हुन्, पालो गरेर गएका छन्, पालो गरेर खाएका छन्। तर यो लोकतन्त्रको दुईटा पक्ष बडो महत्त्वपूर्ण पक्ष हुन्छ, एउटा जनप्रतिनिधित्व, एउटा जनउत्तरदायी। जनउत्तरदायित्वको कुरामा चाहिँ म तपाईँलाई बडो दुःखका साथ भन्नुपर्छ, मेरो सबै प्रधानमन्त्रीज्यूहरूसँग व्यक्तिगत रूपले मेरो बडो श्रद्धा छ, उहाँहरूप्रति मेरो चाहिँ के छ भन्दाखेरि एउटा आदर छ। तथापि मैले मेरो जीवनकालमा मेरो सोचले अलिकति विश्लेषण गर्न सक्ने भएपछि देखेका प्रधानमन्त्रीहरूमा मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराई भन्दा अरू मान्छेमा जनउत्तरदायीको भावना भएको कुरा मैले देख्न सकिनँ भन्नुपर्छ मैले दुःखका साथ। तपाईँको ब्रह्मले त्यो देख्यो है? देख्यो। अब बताइदिनुहोस्, जुन खालको परिवर्तन भयो भनेर गौरव गर्ने मानिस पनि धेरै छन् नि। जनप्रतिनिधि स्थानीयदेखि प्रदेश हुँदै केन्द्रसम्म चयन भएको छ। अब जनताका सामुन्ने यस्तो अवस्थामा के विकल्प हुन सक्छ? मैले यसकारण यो विषय उठान गर्न प्रयत्न गरेको यहाँलाई। जनताले झन्डै अघि पृष्ठभूमिमा भने चाहिँ 64% मत दिएको छ। लडाईँ ठुला ठानिएका सबै पार्टीभित्र लडाईँ छ। सत्तारूढभित्र छ, प्रमुख प्रतिपक्षभित्र छ, अरू खाले प्रतिपक्षहरूभित्रमा पनि छ। एकले अर्कालाई आफ्नै पार्टीभित्रका साथी सङ्गत गरेर हिँडेका, सहयात्रा गरेर हिँडेका, तिनले उनलाई सिद्ध्याउन त्यसैमा गौरव गर्ने स्थितिमा प्रवेश गरेका छन्। संविधान एकातिर अब व्यवहार अर्कोतिर छ। त जुन स्थितिमा प्रवेश गरेका छन् नि, अब के गर्नु? जनताले चाहिँ गर्नुपर्ने के यस्तो स्थिति? म यसमा तपाईँलाई दुईटा कुरा भन्छु। एउटा कुरा, पहिला जनता, तपाईँले अघि पहिलो आफ्नो यो अन्तर्वार्ताको प्रारम्भको उसमा पनि जनता भन्ने शब्द प्रयोग गर्नुभयो, अहिले पनि गर्नुभयो। म के देख्छु भने जनता अहिले जम्मा 3 किसिममा चाहिँ वर्गीकृत छन् अहिले नेपालको, मेरो विश्लेषणमा। त्यो के छ भन्नुहुन्छ भने अहिलेको मेजर पार्टीहरू, चाहे त्यो अहिले अब विभाजित अवस्थामा जाँदा अब एमाले र माओवादी भनौँ, अथवा जोडिएको बेलाको नेकपा भनौँ, अथवा नेपाली काङ्ग्रेस भनौँ, अब अरू केही दलहरू अलि पछाडि यो लोकतन्त्रको पुनर्बहाली भइसके पछाडि इमर्ज भएका दलहरू छन्, त्यतातिर म अहिले जान चाहिनँ। पञ्चायती व्यवस्था लागू हुँदाखेरि नै राजनीतिक एउटा सङ्गठित रूपमा तर भूमिगत रूपमा बसेका राजनीतिक दलहरूको म खास गरी कुरा गर्न चाहन्छु। त्यसमा अहिले चाहिँ वामपन्थीहरूको अहिले नेकपामा आबद्ध भएका र त्यस पछाडि काङ्ग्रेस दुईटा मेजर रूपमा पर्छन्।
यसमा चाहिँ यी यस्ता दलहरूलाई हेर्ने अहिले 3 किसिमका जनता छन्। हेर्नुहोस्, 3 खाले 3 खाले जनता छन् अहिले। एक खाले जनता जति बेला यिनीहरू दुःख पाएका थिए, भूमिगत थियो, यिनीहरूकोसँग पैसा थिएन, आफ्नो चाहिँ खर्च चलाउने खर्च थिएन, बडो दुःखका साथ रोगी भएर जीवन निर्वाह गरिरहेका थिए, रोगबाट मुक्ति पाउनका लागि जनताले पैसा उठाएर उपचार खर्च जुटाइदिन्थे, त्यस्तो अवस्थाबाट सुरु गरेका मान्छेहरू अहिले पनि ती मान्छेलाई देख्दाखेरि तिनै मान्छे हुन्, त्यही यिनीहरूको आदर्श छ, त्यही आदर्श बोकेर यिनीहरू हिँडेका छन्, यी चाहिँ जनताका लागि काम गरिरहेका छन् भन्ने विश्वास गर्ने मान्छेहरूको पङ्क्ति ठुलो छ अहिले पनि। यो एक खालको पङ्क्ति छ जनताको। दोस्रो पङ्क्ति के छ भन्नुहुन्छ भने यी मान्छेहरू प्रारम्भमा जनताका मान्छे थिए, जनताका लागि काम गर्ने यिनीहरूले बाचा गरेका थिए, जन उत्तरदायी हुने कुराहरू यिनीहरूले आफ्ना चाहिँ के छ भने विधि व्यवहारबाट देखाएका थिए। तर कालान्तरमा यिनीहरूमा अब एउटा रूपान्तरण हुँदै आयो। रूपान्तरण भइसके पछाडि यिनीहरूमा अलिकति बिस्तारै बिस्तारै चाहिँ नि सामन्तवादी संस्कृति विकास हुँदै गयो, जनताप्रतिको सम्बन्धबाट टाढिन सुरु गरे। यो कुरा बुझ्ने बहुत थोरै जनताहरू छन्। त्यसलाई भन्दाखेरि अलिकति सहरिया बुद्धिजीवीहरू लगायतका बुद्धिजीवीको एउटा सर्कल छ। तिनीहरूले चाहिँ यी मान्छेहरू पहिलाका मान्छे होइनन्, यिनीहरूमा परिवर्तन आइसकेको छ, यिनीहरू अब आफ्नो पहिलाको विरासतबाट चाहिँ नि विमुख भएर हिँडिसकेका छन्, यिनीहरूको पहिलाको लाइन छैन भन्ने कुरा बुझिया छ। यीबाट चल्दैन भन्ने बुझिया छ। यो दोस्रो तहको जनता छ। तेस्रो जनता कहाँनेरि छ भने जसले पञ्चायत कालको यिनीहरूको भूमिगत स्थिति देखेन बुझेन, उनीहरूको राजनीतिक चेतना र यिनीहरूसँगको सम्बन्ध यिनीहरू सत्तामा आएदेखि मात्रै सुरुवात भयो हो। अब त्यो खालका मान्छे चाहिँ के छन् भनेदेखि यिनीहरूको त्यो मैले अघि जो भने परिवर्तित रूप, पहिलाको संस्कारबाट परिवर्तन भएर सामन्ती संस्कारमा प्रवेश गरिसकेको रूप मात्रै देखेका मान्छे र यिनीहरू चाहिँ वास्तवमा यी अब तिनीहरूको चाहिँ कस्तो छ भन्दाखेरि ती मान्छेले चाहिँ यिनीहरूलाई चाहिँ एउटा देवत्वकरण पनि गर्ने कामहरू पनि गरेका छन्। त्यो एउटा बिचको एउटा सर्कल छ। त्यो सर्कल भनेको टाठो बाठो, यो चाहिँ अब तस्कर फटाहा, अनि त्यो एकदम तुरुन्तै राजनीतिमा लागे बापतमा चाहिँ नि आफ्नो त्यसको बेनिफिट फाइदा लिइहाल्ने, फाइदाका लागि लाग्ने, विचारका लागि नलाग्ने, कार्यक्रमका लागि नलाग्ने, जनताका लागि नलाग्ने, आफूले त्यसलाई चाहिँ उपयोग गर्ने हिसाबले लाग्ने शक्तिका पुजारीहरूको चाहिँ पुजारी भएर बसेको जनताको एउटा हिस्सा छ। त्यो सरकार जो शासक पक्ष छ त्यो चाहिँ कसको घेराभित्र छ हो। अब म भन्दैछु, अब के छ भन्दाखेरि अब तपाईँ सत्तामा हेर्नुहोस्, मैले त बडो यसलाई बडो सूक्ष्म ढङ्गले नजिकबाट हेरिराखेको छु। अहिले म दृष्टान्तको रूपमा अहिलेकै हाम्रो वर्तमान प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीजीको दिन्छु। उहाँ मेरो एउटा व्यक्तिगत हिसाबले पनि म चिन्जान भएको, उहाँ सुत्ने ओछ्यानसम्म नै पुग्ने सम्बन्ध भएको मान्छे पनि हो म, र मेरो दाजुको उहाँ क्लासमेट पनि हो। अहिलेको प्रधानमन्त्रीले तपाईँले कतिको ख्याल गर्नु भएको छ? क्लासमेट भने स्कुलको यो चाहिँ के छ भन्दाखेरि जति बेलाका दुःखका बेलाका साथीहरू थिए ती मान्छेले मेरो हिजोको दुःखको अवस्था, मेरो रोगी अवस्था, मेरो चाहिँ नि एउटा अभावको अवस्था, म चाहिँ एउटा के छ भन्दाखेरि भूमिगत कालमा चाहिँ नि गुज्रिएको अवस्थालाई मलाई चिन्छन्, मेरो बारेमा धेरै थाहा पाउँछन् भन्ने सायद मनोविज्ञान हो कि के हो, ती खालका मान्छेहरूबाट टाढा हुने, पुराना चिनिएका बुझिएका पुराना साथीहरू कोही छैन उहाँको वरिपरि। हेर्नुहोस्, मैले धेरै मान्छेहरू मैले सुनेको छु, भेटेको छु। हामीले त अहिले त भेट पनि पाउँदैनौँ बा, कहिल्यै नाम नसुनेका, कहिल्यै नदेखेका, हामीले चिनेका बेलामा कहिल्यै अघि पछि नलागेका मान्छेहरूबाट चाहिँ उहाँ घेरिएर बस्नुभएको छ भन्छन्, उनीहरूको भनाइ त्यो छ। र अहिले तपाईँले
जस्तो म कानुन क्षेत्रको मान्छे भएको हुनाले म अलिकति त्यो कुरा यसमा जोडौँ, खालि एउटा दृष्टान्तको लागि मात्रै। जस्तो उहाँ प्रधानमन्त्री भएपछि उहाँले जो मान्छेलाई महाधिवक्ता बनाउनु भयो, एकजना अग्नि खरेलजी चाहिँ झापाकै मान्छे हुनुभयो एउटा संजोगले। अब त्योभन्दा अगाडि हरि फुएलजीलाई बनाउनु भयो, अहिले जस्तो रमेश बडालजीलाई बनाउनु भयो। जस्तो झापाकै मान्छे, म त के भने लगभग 5-7 वर्ष 5 वर्ष 6 वर्ष अगाडिदेखि मेरो अब मैले एकचोटि के छ भने यो बार एसोसिएसनको अध्यक्षको लागि चाहिँ ट्राई गरेका थिएँ। बारको अध्यक्षको एउटा टिकट पनि पाइएन भने अरू कुरा अब के अपेक्षा गर्नु भनेर मैले त सबै कुरा यो अपेक्षा गर्न छोडेको, माग गर्न मैले त्यसैमा छोडे। बारको अध्यक्ष भने के हेडक्वार्टर, पार्टी हेडक्वार्टरले डिसिजन गर्छ? त्यसको बारेमा म अलिकति डिटेलै पत्रकारहरूको, इन्जिनियरहरूको, प्राध्यापकहरूको यो कन्तबिजोग, बुद्धिजीवीहरूको मैले यो कन्तबिजोग किन हेडक्वार्टरले आदेश गर्छ भन्ने एउटा बहस विषय त्यसमा अलगै गरौँला कुरा। सुर्खेतको मैले म टुङ्गे यसलाई त्यति भन्छु। सुर्खेतको एउटा कार्यक्रममा मैले बोले नै, यो हामी आकाङ्क्षी भएर हिँडेका साथीहरूसँग भेटघाट गर्न हिँडेका बेलामा बारका साथीहरूले एउटा कार्यक्रम यसो बोल्ने, आफ्ना कुरा राख्ने आयोजना गरिदिनुहुन्थ्यो। मैले त्यहाँ बोलेँ, त्यति बेलाको मिडियाहरूले त्यो कुरा लेखा पनि छ। मैले के भने वकिलहरूको नेता, बारको अध्यक्ष भने त वकिलको नेता हो नि, वकिलहरूको नेता जो वकिल छैन उनले तय गरिदिने भयो भने मैले टिकट नपाउन पनि सक्छु। जो वकिल छ, जो वकालतमा छ, वकालतमा गरेका मान्छेहरूको कुरा अनुसार चाहिँ त्यसको तय भयो भने मैले टिकट पाउन पनि सक्छु मैले भने थिएँ। वास्तवमा कुरा के छ भने यो बडो दुःखका साथ भन्नुपर्छ, कृपया दुःखका साथ भन्नुपर्छ। तपाईं जतिको मान्छेले साँचो भनिदिनु भएन, दुःखका साथ भन्नुपर्छ। म पनि त्यसमा कति लागे, मैले मेरो हिसाबमा मैले यो एउटा संस्कृति, एउटा चाहिँ के छ भने माहौल बिगार्ने कुरामा मेरो कति योगदान रह्यो, मैले पनि जिम्मेवारी लिनु पर्ला। तर के छ भने अति राजनीति, जेमा पनि राजनीति, जहाँ पनि शिक्षकमा राजनीति, डक्टरमा राजनीति, वकिलमा राजनीति, इन्जिनियरमा राजनीति, पत्रकारमा राजनीति। हेर्नुहोस्, पत्रकारकै बिचमा पार्टी पिछेका, पार्टीका पनि गुट पिछेका त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँका झुन्डहरू छन्। टु पक्ष भन्नु हो। अब त्यस्तो भइसकेपछि व्यावसायिकता आउँछ त त्यहाँ? व्यावसायिकता आउँदैन, निखार पनि आउँदैन। र के हुन्छ भने तपाईँलाई जसले बनाइदिन्छ तपाईँ स्वाभाविक रूपले चाहिँ त्यही प्रति उत्तरदायी हुनुहुन्छ, त्यही प्रति लोयल हुनुहुन्छ। त्यो प्रति नै तपाईँको एउटा अब आदर भाव र चाहिँ एउटा कार्यभार मैले उसको कारण मेरो जीवन चल्यो भन्ने खालको एउटा अनुग्रहितता त्यो चाहिँ दर्शिन्छ त्यहाँ मान्छेको। त्यसले गर्दा त्यसलाई के छ भने व्यावसायिकताबाट चाहिँ विमुख पार्छ। मलाई यसलाई यतिमा राखेर म अब फेरि अघिकै कुरामा फर्किन्छु। त त्यसले गर्दा के छ भने अब त्यो विश्वास गरेर बसेको, पहिलाकै नजरले हेरिराख्ने गाउँका, पहाडका, अब दुर्गम ठाउँका, काठमाडौँसम्म आउने पहुँच नभएका मान्छेहरू, यिनीहरूलाई त्यो पहिलाको आदर्शको नजरले हेरिराखेका छन्, उनीहरूसँग भेटघाटै हुँदैन। जो भ्रममा छन् यीबाट केही हुनेवाला छैन, उनका लागि पनि हुँदैन, समग्रमा राष्ट्रका उनीहरू चाहिँ बिचरा हाम्रा लागि यिनीहरूले गर्दैनन् भन्ने बुझ्या छैन। अहिले पनि तपाईँको चाहिँ भोट हाल्न गयो भने किन राम्रो एजेन्डा लिएर आएको पार्टीले, राम्रो नयाँ बनेको पार्टीले चुनाव जित्दैन, नयाँ तपाईँको ऊर्जाशील नयाँ उम्मेदवार भएर गएको मान्छेले चुनाव जित्दैन भन्दाखेरि त्यो गाउँमा जुन मेजर सङ्ख्याको चाहिँ भोटरहरू छ तिनीहरूको विश्वास चाहिँ अझै पनि यी मान्छेलाई पुरानो नजरले हेर्ने भएको कारणले गर्दाखेरि अरू मान्छेले चुनाव जित्न सक्दैन। अहिले पनि यिनै मेजर पार्टीका मेजर नेताहरूले चुनाव जित्नुपर्ने कारण एउटा त्यो छ। अब हेर्नुहोस्, तिनीहरूले अब बिस्तारै अलिअलि गरेर साह्रै सानो अंशको रूपमा उनीहरू अब कुरा बुझ्न थालेका छन्। त्यो हिस्सा बाहिर छ। अब कुरा बुझेर यिनीहरूले गर्न सक्दैनन् भन्ने कुरा बुझेको, यिनीहरूलाई आलोचना पनि गर्ने,
यिनीहरूका कुराप्रति टिक्का टिप्पणी पनि गर्ने मान्छे त यसै पनि दुश्मनी जस्तो पनि हुने भयो। किन हुन त शास्त्रीय रूपले आलोचना गर्नु भनेको राम्रो कुरा हो, राम्रो आफूलाई सुधार्ने मान्छेले आलोचना गरिराखेको छ भन्ने भनाइ कमी कमजोरी मानिन्छ। औल्याइँदा ऊ सुध्रन्छ, खारिन्छ, राम्रो हुन्छ भन्ने चाहिँ मानिन्छ। तर कृपया त्यो अवस्था चाहिँ किन देखिराखेको छैन म भन्छु भनेदेखि अब आलोचनालाई चाहिँ नि शत्रुतापूर्ण ढङ्गले लिएपछि ती मान्छेहरू चाहिँ क्रमशः टाढा छन्। भनेपछि यिनीहरूले गरी खाँदैनन्, यिनीहरू परिवर्तन भइसकेका छन्, यिनीहरूले पालो गरेर खाने मात्रै हो, राष्ट्रको ढुकुटीलाई सित्याउने मात्रै हो, यिनीहरूबाट काम हुँदैन भन्ने बुझेका मान्छे पनि नजिक हुन नसक्ने भए स्वाभाविकै भइगयो। जसले बुझेका छैनन्, पुरानो विश्वासमा छन्, तिनीहरू पनि नजिक आउन सक्ने अवस्थामा छन्। भनेपछि अब वरिपरि को छ त? पावर ब्रोकर बिचौलिया अब तपाईँका पुजारीहरू वरिपरि र अपर्चुनिस्टहरू वरिपरि बसेका छन्। र एकपटक होइन, आज एउटा संस्थाको प्रमुखमा नियुक्ति भयो, त्यसको कार्यकाल पुग्यो, फेरि अर्को संस्थाको प्रमुख खानका लागि लबिङ गरेर हिँड्यो, त्यसको कार्यकाल पुरा भयो, त्यस पछाडि फेरि राजदूत खानका लागि हिँड्यो, राजदूतमा लागि हेऱ्यो, अर्को उसमा लाग्यो, अर्को पोलिटिकल नियुक्तिमा लाग्यो, हुँदा हुँदा अब गएर के छ भन्दाखेरि टिकट पाउने कुरामा, टिकट त अहिले त के छ भन्दाखेरि पार्टीमा योगदान गरेको, पार्टीमा मूल्य भएको, लोकतन्त्र बुझेको, जन उत्तरदायी भएको मान्छेले अहिले टिकट पाउँछ? टिकट पाउँदैन अहिले। कस्ताले पाउँछ? अब तपाईँको राष्ट्रिय सभामा मनोनितमा जाने मान्छे त बिग्रिमै गए, पैसा खर्च गर्ने मान्छेहरू गए, जसको एक पैसाको योगदान छैन ती मान्छेहरू गए। हेर्नुहोस् है, न चाहिँ के छ भन्दाखेरि त्यो उनीहरूको एउटा पार्टीलाई योगदान छ, न लोकतन्त्रलाई योगदान छ, न चाहिँ के छ भने समाज रूपान्तरणमा योगदान छ, न समाज सेवामा योगदान छ। कुनै पनि योगदान नभएका मान्छेहरू खालि तपाईँको एउटा व्यापारीको ढङ्गले पैसा कमाइराखेका, अनि त्यो पैसा खर्च गर्न सक्ने, अनि पैसा खर्च गरेरै त्यो नेताहरूलाई आफ्नो नजिक ल्याउन सक्ने मान्छेहरूले टिकट पाउन थाले। जिताउनु पर्ने मान्छेलाई उठाउन छोडियो, जसले जित्छ त्यसलाई टिकट दिन थालियो। अब त्यसरी चुनावमा तलमाथि पर्ला भनेर अब संवैधानिक नियुक्तिहरू हेर्नुहोस् अब कस्तो छ भने त्यो त अहिले त तपाईँको जालो। तपाईँ हामीले आजका मितिदेखि यो कुरालाई लिएर हामी चाहिँ यसको विरुद्धमा लाग्न सुरु गऱ्यौँ भने पनि 10 वर्षसम्म हामी त्यो चाहिँ चक्रव्यूह तोडेर भित्र पस्न सक्ने अवस्था छैन। त्यो न्यायालयको संवैधानिक अङ्गको एउटा पार्ट, न्यायालयको पनि त्यो स्थिति छ भन्छन् नि त मान्छे। होइन, न्यायालयकोमा पछि जाउँला नि, म यो पहिला समग्रमा सकौँ। संवैधानिक निकायमा अनि सुरक्षा निकायमा, प्रशासनमा, सबै ठाउँमा त्यो खालको अवस्था आइसकेपछि अनि मान्छे कसरी त्यहाँ अर्को मान्छे प्रवेश गर्न सक्छ? कार्यकर्ता आफूप्रति लोयल, आफूलाई चाहिँ तपाईँको देवत्व मान्न सक्ने मान्छे, पार्टीको नीति अनुसार, पार्टीको नीति, पार्टीको घोषणा अनुसार, संविधानको चाहिँ एउटा मकसद अनुसार काम गर्ने मान्छे त जो पनि जान सक्छ नि। त्यसलाई किन नपठाउने भन्दाखेरि त्यसले धोका दिन्छ मलाई। मेरो कुरो भनेको मान्ने मान्छेलाई लानुपर्छ भन्ने प्रवृत्तिबाट तपाईँको सबै अब यो संवैधानिक निकाय, सुरक्षा निकायहरू, सुरक्षा निकायमा आर्मीमा चाहिँ त्यो तहसम्म अहिले पेनिट्रेसन भएको छैन। नत्र अब तपाईँको प्रहरीको त धेरै पहिलाको साख गइसक्यो, पहिलाको छवि अहिले रहेको छैन प्रहरीमा। सशस्त्रमा पनि त्यो कुरा पसिसकेको छ। अब यो तपाईँको अर्को राष्ट्रिय अनुसन्धानलाई त तहस नसै बनाइसकेको अवस्था छ। अहिले तपाईँको हेर्नुहोस् केही निकममा भूमिका विहीन भएको जस्तो अवस्थामा देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब सत्तामा चाहिँ कसको रिफ्लेक्सन बढी देखिने भयो भन्दाखेरि यही पावरको नजिक हुने स्वार्थी समूह, अपर्चुनिटी हेर्ने समूहहरूको चाहिँ के छ भने बोलाबाला भएको अवस्थाबाट यो त्यो होइन, सबै मेजर राजनीतिक दलहरू, म पन्थको मात्रै यहाँ कुरा गर्दिनँ, सबै राजनीतिक दलहरू
त्यसैका कारणले हो। यही रोगबाट ग्रसित छन्। ग्रसित म छन्। यहाँसँग एउटा छोटो यस विषयमा, त्यसपछि म अहिलेको ताजा राजनीतिक अवस्था, प्रदेश सरकारदेखि केन्द्र सरकारको स्थितिको विषय पनि म यहाँसँग कुरा गर्छु, किनभने यहाँ सिनियर एडभोकेट भुक्तभोगी पनि भएको हुनाले। तर यसभन्दा पहिले एक विषय बताइदिनुहोस् त, जुन परिवर्तनमा तपाईँले गौरव गर्नुभयो, जुन परिवर्तनका लागि तपाईँ लागि पर्नुभयो, म झलझल सम्झिरहेको छु। तपाईँ शम्भु थापा लगायतका विभिन्न काङ्ग्रेसका पनि, काङ्ग्रेस परस्त वकिल पनि, कम्युनिस्ट परस्त वकिलहरू पनि जुन सडकमा उर्ले र जुन स्थितिमा नेपालको राजनीतिक प्रवेश गरिरहेको छ, त्यो तपाईँहरूको सपना र अहिलेको स्थिति हेर्दा के ठान्नुहुन्छ त? के महसुस भइरहेछ? कस्तो सोचिरहनु भएको छ तपाईँहरू? हो, अब मैले जुन दोस्रो पटक तपाईँले प्रश्न गर्दाको मैले उत्तर दिएर अहिले भर्खर सकेँ। सिनारियो यस्तो किसिमको छ भनेपछि अब अहिले हामीले हेर्दा, अब मेरो दृष्टिकोणसँग अरूको सायद मिल्छ कि मिल्दैन, म अरू सबैको कुरा म भन्न सक्दिनँ। मैले आफूले निजी रूपमा भन्दाखेरि अहिलेको यही निर्वाचन प्रणाली, अहिलेको यही संविधान बमोजिम सरकार गठन प्रणाली र यही उसको चाहिँ चुनाव गराउने प्रक्रिया र सरकार बनाउने प्रक्रिया चलिरहेसम्म यसले चाहिँ के छ भने देशको हितमा, जनताको हितमा, परिवर्तनको हितमा परिवर्तन आउनेवाला छैन। यो पालो फेरो गरेर बस्ने मात्रै हो। सरकार भनेको पुसमा ओढेको छाता जस्तो हो। सरकारको अहिले कुनै औचित्य नै छैन। तपाईँ मन्त्रालयको एउटा सचिवले नै चलाएको सरकार भन्दा के फरक छ र अहिले मन्त्रीले चलाएको सरकारमा? मन्त्री त जनप्रतिनिधि हो नि। अहिलेको अवस्था जुन अहिले भयावह अवस्थामा हामी पुगेका छौँ, हेर्नुहोस्, हिजो मात्रै पनि, अगाडिका कुरा त छोडिदिउँ, खास गरी प्रधानमन्त्रीले पुस 5 गतेको जुन चाहिँ तपाईँको एउटा अध्यादेश ल्याउने काम, अध्यादेश बमोजिम तपाईँको संवैधानिक परिषदको बैठक राख्ने काम र प्रतिनिधि सभालाई चाहिँ नि विघटन गर्ने कामको सूत्रपात गर्नुभयो। त्योभन्दा यतादेखि यता भएका सरकारबाट भएका काम, एउटा काम तपाईँले एप्रिसिएट गर्ने खालको काम भएको छ सरकारबाट? सबै कानुनको उल्लङ्घन, सुनवाई नगरिकन संवैधानिक निकायमा भर्ना गरिएका। किन भर्ना गरिए भन्दा पार्टी फोड्नु पर्ने रहेछ अहिले, अनि मान्यता आफूले पाउनु पर्ने रहेछ, अथवा अर्कालाई मान्यता नदिनु पर्ने रहेछ। अनि के गर्ने? हेर्नु त, 10वटा उजुरीहरू परेर बसेको छ। अहिलेसम्म निर्वाचन आयोगले निर्णय गरेका छ। निर्णय गर्नु नपर्ने के छ? कसले हात बाँधिया छ त? अहिले चुप लागेर दही जमाएर बस्नुपर्ने अवस्था त होइन नि। मुलुक एउटा सङ्कटको अवस्थामा गइरहेका बेलामा सङ्कटलाई दूर गर्ने हरेक संवैधानिक निकायको जवाबदेही हुँदैन त? निर्वाचन आयोग किन त्यो जवाबदेही पुरा गरेर बस्न, अगाडि निर्णय गरेर अगाडि आउन सकेको छैन? यस्ता कुराहरूले गर्दाखेरि हामीसँग बडो दुःखका साथ भन्नुपर्छ, धेरै निराशा छ। यो लेयरलाई परिवर्तन नगरेसम्म, यो एक, र मैले यो तपाईँको सँगको संवादमा एउटा बडो महत्त्वपूर्ण कुरा मैले भन्नै पर्छ। त्यो के हो भने दण्डहीनता। तपाईँ एउटा लोकतान्त्रिक ढङ्गले चलिराखेको सरकार, एउटा व्यवस्था कसरी एकाएक चाहिँ राजाले चाहिँ टेक ओभर गर्ने अवस्थामा पुग्यो? त्यसको जवाबदेही त कसैले लिनुपर्छ कि पर्दैन? कसले लियो जवाबदेही त आजसम्म इतिहासमा? जनताको मतले म संविधान बनाउँछु भनेर गएका मान्छेले त्यो पहिलो संविधान सभाबाट चाहिँ संविधान बन्न नसकेको जवाबदेही त कसैले लिनुपर्छ कि पर्दैन? कुनै एउटा मनुवाले, कुनै पार्टीको एउटा नेताले मैले चाहिँ जनतासँग गरेको प्रतिबद्धताको अनुसार मैले पार्टी हाँक्न सकिनँ, सरकार हाँक्न सकिनँ भनेर राजीनामा गर्यो? हामीले देख्यौँ त्यो कुरा। हेर्नुहोस्, नैतिक मलाई पञ्चायती व्यवस्थाको मैले समर्थन गरेको होइन। म पनि पञ्चायती व्यवस्थाबाट प्रताडित मान्छे हो। तर पञ्चायती व्यवस्थामा त सिंहदरबार आगलागी हुँदा कीर्तिनिधि विष्टले
दशरथ रङ्गशालामा मान्छे मर्दाखेरि केशरबहादुर विष्टले त्यति बेलाको विभागीय मन्त्रीले राजीनामा गरेका थिए नि। त्यो कल्चर खोइ अहिले जनताप्रतिको भावना, जनताप्रतिको उत्तरदायित्व, जनताप्रतिको एउटा माया ममताको कुरा देखिन्छ कसैको? यो शक्ति भने कस्तो कस्तो हुँदो रहेछ भने तपाईँले भन्नुभयो नि, अब पहिलाको चाहिँ बरु ठिक्क त्यो बहुमत आउँदा, झिनो बहुमतले बन्दा, अथवा निकै पावरफुल विपक्षी अर्कोतिर रहँदाखेरि बरु मेरो बेला बेलामा मैले राम्रो काम गरिनँ भने बिग्रिन्छ कि मैले अलिकति सुध्रिनुपर्छ कि भन्नेतिर जाँदो रहेछ। यिनै केपी ओली हो नि 51 सालमा चाहिँ मनमोहन अधिकारीको चाहिँ मन्त्री परिषद बन्दाखेरि गृहमन्त्री भएर काम गर्दाखेरि त्यति बेलाका मिडियाले राम्रो गृहमन्त्री भनेर नाम लिएको होइन। त्योभन्दा अलि बिग्रिएर परराष्ट्र मन्त्री हुनुभयो। त्यति बेला पनि यति साह्रो बदनामी त उहाँले कमाउनु भएको थिएन। तर जति बेला तपाईँले दिएको तथ्याङ्क अनुसार 64% प्लस मत प्राप्त गरेको सरकारको चाहिँ प्रधानमन्त्री भएको बेलामा चाहिँ यति बदनामी किन कमाउनु हो भन्दाखेरि शक्ति, हेर्नुहोस् शक्तिको कुरा एकजना चाहिँ बेलायती सांसदले प्रयोग गरेको त्यति बेलाको लर्ड एक्टनले भनेको कुरा के छ भने पावर्स अलवेज ट्रेन्ड्स टु करप्ट, एब्सोल्युट पावर करप्ट एब्सोल्युटली भन्छ। एब्सोल्युट पावर करप्ट एब्सोल्युटली। हेर्नुहोस् कुरा यो पावर भनेको कुरा कस्तो भने तपाईले एउटा पुलिसले डन्डा पायो भने डन्डा त त्यो ओलीजी बदनाम मात्रै होइन करप्ट पनि हो भन्ने तपाईलाई किन करप्ट किन होइन? तपाईको करप्सनमा चाहिँ त्यत्रो इन्भल्भ भएका मान्छेहरूमा उहाँले चाहिँ यी मान्छे उप छानबिन गर्नुस् तपाईले भनेर एउटा त्यो विषयवस्तु हेर्ने चाहिँ अख्तियार दुरुपयोग आयोगलाई चाहिँ निर्देशन दिएर काम गर्न लगाउने आफ्नो एउटा स्वच्छ छविको लागि गर्ने कि आफै जुन संसदले उहाँ चुनेर प्रधानमन्त्री हुनुभयो त्यही संसदले गठन गरेको समितिले दिएको रिपोर्टलाई धोती लगाउने गरी चाहिँ के छ भन्दाखेरि कारबाही गर्नलाई रोक लगाउने हो भन्नुस् त? यो घटना मात्रै मैले तपाईलाई सम्झाएँ। यस कारणले हो हैन? उहाँले संरक्षण भ्रष्टाचारमा इन्भल्भ भएको मान्छेलाई, इन्भल्भ भएको दोष लागेको मान्छेलाई त्यसको जाँचबुझ नगरिकन साधिकार निकायले चाहिँ उसको बारेमा बुझ्न नपाइकन ऊ चाहिँ निर्दोष छ भनेर आफै त्यो अधिकारी प्राधिकार जस्तो भएर चाहिँ क्लिन चिट दिएर हिँड्न थाल्नुभयो भने त्यो कुराले भ्रष्टाचारलाई संरक्षण गरेको सन्देश जाँदैन। म यहाँसँग नि अब ताजा स्थितिमा म प्रवेश गर्छु। हामी दलीय व्यवस्थामा छौँ। दलको निश्चित एउटा आचरण, त्यो पार्टी पनि विधि विधान संविधान र ऐन कानुन अनुसार चल्दछ। सिस्टम त्यस्तै हो। कर्णाली प्रदेशमा फ्लोर क्रस भयो, त्यसपछि गण्डकी प्रदेशमा रातारात प्रदेश सभाका सांसद, प्रदेश सभा सदस्य बिरामी भए, कोही कोभिड भयो भन्छ, अर्को होइन भन्छ, अर्को होइन मुठोले काम गर्यो भन्छ। के हो जुन पार्टीको नेता हुनुहुन्छ उहाँका ती प्रदेश सभाका, उहाँहरू आफै अन्यल भन्नै सकिएन। अब अस्पतालभित्र राखेको छ, कोभिड भएको छ भनेको छ, जान दिँदैनन्। यो एउटा। अब जानुहोस् लुम्बिनीमा 42 जनाको हस्ताक्षर हामी चाहिँ यो सरकारको विपक्षमा छौँ, सार्वजनिक भएको छ, मैले त्यो देखेको तस्बिर। तर शङ्कर पोखरेलजीले फेरि उहाँले शपथ लिनुभयो हिजो र निरन्तरताको प्रयत्नमा हुनुहुन्छ। प्रमुख प्रतिपक्षी दल बेइमानी भयो, यो आचरण भएन भनिरहनु भएको छ। अर्थात् शेरबहादुरजीको वक्तव्य मैले हेरेँ, प्रचण्डजीको पनि कुरा सुनियो। यो समग्रमा हेर्दा अब यो जुन सङ्घीयता भनिन्छ नि, अनि यो प्रदेश सरकार स्थानीय छ केन्द्र छ, यो के को बिचको भने जस्तो अर्थ लाग्ने घटनाक्रमले देखाउन थाल्यो। 884 जना यो केन्द्रदेखि प्रदेशसम्मको सांसदहरूको सङ्ख्या छ। यो समग्र दृश्य हेर्दा कानुनी राज, विधिको शासन गौरव गर्छौँ नि। 70-80 वर्षदेखि हाम्रो सपना थियो संविधान सभाबाट बनाएको संविधान
संविधान सभाबाट संविधान बनाएपछि त भात पनि खानु पर्दैन, पानी पनि खानु पर्दैन, सबै चिज हुन्छ भने जो दृष्टिकोण मानिस राख्दथे, कतिपय एडभोकेसी त्यसरी गरेर हिँड्थे, अझै पनि सायद त्यो दङदङीमा छन्। यो दृश्यलाई तपाईँ एउटा वरिष्ठ अधिवक्ताको नाताले संविधानको राम्रो ज्ञान राख्ने व्यक्ति कसरी हेर्नुहुन्छ, बताइदिनुहोस् त यो। अब म यसमा के निवेदन गर्न चाहन्छु यो सञ्चार माध्यम मार्फत भने, यो अहिले दुई किसिमले एउटा ट्रान्जिसनको अवस्थामा थियो। एउटा व्यवस्था हिजोको व्यवस्थाबाट परिवर्तन भएर गणतन्त्रको अवस्थामा गएको एउटा परिवर्तन थियो। अर्को चाहिँ हिजो एउटा 15 वर्ष बितिसक्यो, एउटा चाहिँ लामो द्वन्द्वमा फँसेको मुलुक अब शान्ति प्रक्रियामा जानुपर्ने अवस्थामा थियो। यो दुईटा कुरालाई एड्रेस गर्नका लागि, सम्बोधन गर्नका लागि एउटा महापुरुषको आवश्यकता थियो, जो आफ्नो पार्टीको स्वार्थमा मात्र सीमित नरहिकन आम एउटा राष्ट्रको स्वार्थका लागि चाहिँ नि आफ्नो जीवन उत्सर्ग गर्न सक्ने खालको प्रतिबद्धता, दृढता भएको एउटा राष्ट्रनायक एउटा चाहिँ नि आउनुपर्ने अवस्था थियो। टावरिङ पर्सनालिटी। तर अब दुर्भाग्य के भयो भन्नुहुन्छ भने, पार्टीमा एउटा तपाईँले अङ्ग्रेजीको एउटा उखान मतलब एउटा टुक्का छ, व्हाट द राइट ह्यान्ड इज डुइङ लेफ्ट ह्यान्ड डज नट नो भन्छ क्या। दाहिने हातले के गरिराखेको छ भन्ने कुरा देब्रे हातलाई थाहा हुँदैन अरे। पार्टी भनेको एउटा मस्तिष्क, शरीर सम्झिनुहोस्, मस्तिष्कदेखि इन्द्रियदेखि ज्ञानेन्द्रियदेखि यी सबै हाम्रा जति अवयवहरू छन् शरीरका, यी जम्मै चिजले एउटा पार्टीको रिफ्लेक्सन गर्छ। सबै क्रियाशील भयो भने त्यो मान्छेको एउटा जीवन चर्या चाहिँ के छ भने क्रियाशील हुन्छ। कुनै अङ्ग मात्रै एउटा प्यारालाइसिस भयो भने त्यसले राम्रोसँग काम गर्न सक्दैन। अब त्यस किसिमले नेतृत्व गर्ने नेताको आवश्यकता समयले ल्यायो। अब पार्टीभित्र चाहिँ भयो के भन्दा, नेपाली काङ्ग्रेसमा 3टा गुट, अर्को नेकपा माओवादीमा 3टा गुट, अर्को नेकपा एमालेमा 3टा गुट, सबै गुटलाई मिलाएर लिएर जाने। जसरी बीपीले काङ्ग्रेसलाई चलाएको बेला बीपी एउटा टावरिङ पर्सनालिटी थिए, उनको सङ्गठन क्षमता र तपाईँको वैचारिक क्षमता दुईटै कुराले नेतृत्व प्रदान गर्न सक्थ्यो पार्टीलाई। च्यालेन्ज कसैले गर्न सक्दैन समाजमा त्यो रूपमा। जति बेला मदन भण्डारीले पार्टीको चाहिँ नेतृत्व गरेका थिए, त्यति बेला उनले चाहिँ नि साङ्गठनिक रूपमा पनि वैचारिक रूपमा पनि नेतृत्व गर्न सक्थे। एउटा कुरा तपाईँलाई म यहाँ भनिराख्छु, कृपया। सीपी मैनाली जो उहाँको कटु आलोचक हुनुहुन्थ्यो, मदन भण्डारीलाई मैले जतिसम्म बुझेको छु, प्रत्येक पार्टीका निर्णायक ठाउँहरूका सङ्गठनहरू गठन गर्दाखेरि के सीपी मैनालीलाई उहाँले कहिले पनि छोड्नुहुन्न थियो। मदन भण्डारी रहन्जेल मदन भण्डारीलाई के कुरा थाहा थियो भने, म यिनलाई चलाउन सक्छु भन्ने आफ्नो आत्मविश्वास पनि थियो। उनलाई मैले समेटेर मेरो नजिकै राखेर उनको चाहिँ टीका टिप्पणी आलोचना मैले सुनिरखेँ भने उनले बाहिर गएर अरू काम चाहिँ बिजाइ गर्न पनि सक्दैनन् र मलाई पनि एउटा सत् बाटोमा लाग्ने चाहिँ एउटा आधार तयार भइरहन्छ भन्ने कुरा बुझेको थियो। सबभन्दा ठुलो कुरो यो चाहिँ तपाईँको खास गरी 48 सालभन्दा पछाडि आएर जुन गिरिजा बाबुकै पालादेखि यो कुरा देखियो, इन्ट्रा पार्टी डेमोक्रेसी समाप्त भयो। बिग्रदै झन् सबै लथालिङ्ग त्यो हरेक पार्टीमा गयो। हेर्नुहोस्, म यो कुरा कसरी भन्छु भने, म साङ्केतिक रूपमा भन्छु। धेरै समयले पुग्दैन, एकदम छोटकरीमा कृपया पार्टी अरू विषय पनि उठान गर्न चाहन्छु। पार्टीका बैठक बस्नुभन्दा अगाडि पनि, औपचारिक बैठक बस्नुभन्दा अगाडि मिनी बैठकहरू बस्ने। हेर्नुहोस् है, अनि पार्टीको बैठक बसिसकेपछि उठेपछि पनि फेरि मिनी बैठक बस्ने। यो परम्परा जुन नेपालका राजनीतिक दलहरूमा देखियो नि, यो नै एउटा घातक परम्परा हो। त्यसो किन गरिन्छ भन्नुहोस् त?
बैठक बस्नुभन्दा पहिला मिनी बैठक बसेर जानुपर्ने अवस्था किन पर्छ र बैठक सकिसके पछाडि बैठकका निष्कर्षहरू आइसके पछाडि फेरि मिनी बैठक बस्नुपर्ने झुन्ड भएर बैठक बस्नुपर्ने अवस्था किन पर्छ भन्दाखेरि त्यो बैठकमा सबैका कुरा राख्न नसकिने अवस्था भएपछि राख्दाखेरि आफै कारबाहीमा पर्ने अवस्था भएपछि राख्ने कुरामा सुनवाई नहुने भएपछि नेतृत्वले त्यो कुरालाई पचाउन नसक्ने भएपछि होइन त्यो कुरा गर्नुपर्ने हो भनेपछि अब त्यसरी जब चलेर आएको छ अनि एउटाले पाएपछि अर्कालाई किनारा लगाउने म लामो कुरा गर्दिनँ त माधव नेपाल झलनाथ खनाल जस्ता मान्छेहरूको के पार्टीमा योगदान नै थिएन त किनारै लगाउनु पर्ने थियो केपी ओलीले यो कुरा त होइन आम नजिकबाट बुझेका मान्छेले त्यो कुरा बुझेका छन् अब के त्यसो भए केपी ओलीले उहाँहरूलाई चाहिँ भनेको जति भागभण्डा दिएसम्म चाहिँ पार्टी ठिक हुने उहाँहरूलाई नदिएपछि चाहिँ केपी ओली बेठिक हुने हो त त्यो कुरा पनि होइन हो अब यो कुरा झगडा के को रहेछ त तपाईँ फेरि काङ्ग्रेसमा हेर्नुहोस् एमालेमा हेर्नुहोस् अरू पार्टीमा हेर्नुहोस् सिद्धान्तको विचारको कार्यक्रमको दर्शनको झगडा छ छैन यी अहिले तपाईँले जुन कर्णालीदेखि लुम्बिनीदेखि अब गण्डकीमा सर्दैछ भन्नुभयो अन्ततिर आउँदैछ भन्नुभयो कतिपय ठाउँमा 1 नम्बरमा पनि चाहिँ बैठक डाक्ने र स्थगित गर्नेका श्रृङ्खलाहरू चलिरहेका छन् 3 नम्बरले पनि त्यो कुरा भोग्दै आएको छ समग्रमा के छ भने 7वटा प्रदेशहरू यो चाहिँ के छ भने पार्टीभित्रको आन्तरिक द्वन्द्वको कारणबाट चाहिँ नि अछुतो रहन सकेका अवस्थामा छैन यसको अर्थ सबै छिन्न भिन्न अवस्थातर्फ उन्मुख छन् सबै दलहरू त्यो अर्थ त्यो देखिने गरेर विधिवत ढङ्गले छिन्न भिन्न हुँदैछन् भन्ने छिन्न भिन्नको अब जस्तो मैले अब एकीकरणको कुराको बारेमा त मैले एकीकरण भयो भनेको लगभग 1 महिना पछाडि नै एउटा सञ्चार माध्यमलाई मैले चाहिँ नि आफ्नो विचार सम्प्रेषण गरिरहँदाखेरि भनेको थिएँ यो कुरा लेखेर राख्नुहोस् 2टा अध्यक्ष भएको पार्टी भनेको एकीकरण हुन सक्दैन यही विवादको बीज भनेकै यही हो 2टा अध्यक्ष हुनु नै विवादको बीज हो यसैबाट यही बीजबाट अब झाँगिएर चाहिँ यो पछि गएर विभाजनमा जान्छ भनेको कुरा थियो जुन पुष्टि भयो त्यो पुष्टि भयो अब म यहाँसँग नि जसरी कर्णालीमा फ्लोर क्रस भयो गण्डकीको त्यो अवस्था हामी देख्दैछौँ अरू कुन रूपमा त्यो अङ्कुर आउँछ अब हेर्दै जाउँ गण्डकीको लुम्बिनीको यो दृश्य देखिएको छ अब प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो नै मात्रै सुन्नमा आएअनुसार आम सञ्चार माध्यमहरूमै आएको छ एकजना मन्त्रीजीले क्याबिनेट मिनिस्टरले फुसुक्क एउटा सञ्चारकर्मीलाई भनिदिनु भएछ प्रधानमन्त्रीले म यो अधिवेशन जो 27 गते आह्वान भएको छ संसदको अधिवेशन यो अधिवेशनबाट म विश्वासको मत लिँदैछु भनेर भन्नुभयो अरे त्यो कुरा आम सञ्चारमा आएको छ 27 देखि अधिवेशन आह्वान हुँदैछ हजुर ओलीजी र माधव झलनाथजीहरू बीचको दूरी असाध्यै बढेर गएको छ जसरी फ्लोर क्रस त्यस क्षेत्रमा भएको छ केन्द्रमा पनि त्यो स्थिति बन्न सक्छ अर्थात् नेकपा एमाले विभाजनको ठ्याक्कै त्यो ठेलोमा पुगेको छ यता वा उता यो स्थिति देखा पर्छ माओवादी अर्को खाले सङ्कटबाट गुज्रेको छ ऊ पनि छिन्न भिन्न भएको विभिन्न मोहन वैद्यजी विप्लवजीहरू अब रामबाबु थापा बादल मणि थापाजीहरू टोप्पाजीहरू ओलीतिर जानुभएको छ यी समग्र हेर्दा त्यो पनि त्यस्तो छ मधेस केन्द्रित भनिने दल जसपा ओलीजीलाई निरन्तरता दिने कि नदिने भन्नेमा बाबुरामजी र उपेन्द्रजी ओलीको कट्टर विरोधमा महन्त ठाकुर राजेन्द्र महतो लगायत बरु ओलीजीलाई नै निरन्तरता दिने पक्ष जसपा विभाजनको सङ्घारमा छ यसरी हेर्दा समग्रमा रामचन्द्रजी र शेरबहादुरजीको तपाईँ देखिरहनु भएको ठुला पार्टीको यो अभिगत छ केन्द्रमा यो सरकार निरन्तर चल्ने या फेरि अर्ली इलेक्सन भन्छ नि अग्रिम चुनाव हो अब चुनावको तयारीमा ओली लागेको जस्तो अर्थ पनि लाग्छ यो समग्र हेर्दा अब कहाँ जाने त बताउनुहोस् म समयसँग धेरै भएन यहाँसँग मेरो कुरा अब मलाई चाहिँ कस्तो लाग्छ भने यो सरकार निरन्तर चले पनि यसमा परिवर्तन भएर आए पनि मुलुकले चाहिँ खालि तपाईँको निर्वाचन कति बेला बेहोर्ने भन्ने खालको कुरा मात्रै हो अगाडि पछाडिको कुरा हो
मुलुकलाई चाहिँ असर पार्ने कुराहरूमा यो सरकार परिवर्तन भएर बन्ने सरकारले पनि कुनै परिवर्तन ल्याउँदैन। कुनै जनताले चाहिँ नि कुनै प्याकेजहरू राहतहरू पाउन सक्ने अवस्था म देख्दिनँ। आशा गर्ने के निराशा मात्रै हो। चुनाव भए पनि जे भए पनि स्थिति चुनावमै गए पनि अब चुनावमा जाँदा दुईटा कुरा छ। चुनावमा जाँदाखेरिको दुईटा कुरा भनेको कुरा के हो भने अब विघटन गर्नकै लागि चुनाव गर्ने हो भने कति पटक चुनाव गर्ने, राष्ट्रिय ढुकुटीलाई कतिन्जेलसम्म सिद्ध्याउने होइन। अब त्यसले दिएको जनादेशलाई चाहिँ स्वीकार गर्नुपर्छ। यथार्थता भनेको कुरा त्यही हो। जुन प्रतिशतमा मान्छेले आफ्नो जनताले आफ्नो जनअभिमत दिएको छ त्यही अभिमतको चाहिँ नि प्रतिशतको दायराभित्र बसेर सञ्चालन गर्नुपर्छ। त्यसलाई चाहिँ नि अब म एउटा एकदम सर्वव्यापी म सर्वकालिक हुन्छु भनेर भन्न मिल्दैन भन्ने खालको कुरा चाहिँ आउला जस्तो मलाई लाग्दैन। अहिले पनि फेरि पछाडि भएको मेरो यो निर्वाचनले दिन सक्ने रिजल्ट भनेको त्रिशङ्कु झन् अहिलेको जे थियो त्योभन्दा पनि खतम अवस्थामा चाहिँ नि के छ भने अब आउने चुनावले ल्याउने परिणाम देला परिणामले देला। त्यसकारणले चुनाव गरेर पनि यो आउन सक्ने अवस्थाहरू छैन र मेरो विचारले अब यसमा चाहिँ केही कुराहरू जस्तो हाम्रो अब राज्य प्रणालीको कुराहरूमा केही परिवर्तन गर्नुपर्छ कि भन्ने कुराहरू जस्तै अब जस्तो यो जुन अहिले हामीले फेडरल सिस्टम अन्तर्गत राख्यौँ यो तेस्रो बिचको तह छ नि जुन तीन तह मध्ये यो बिचको तहको औचित्य त साबित हुन सको र अहिलेसम्म प्रदेश सरकारको भनेपछि यसको आवश्यक छैन हो। एउटा यो कुरालाई चाहिँ नि मान्छेले पुनर्विचार गर्नुपर्ने अवस्था आयो। दोस्रो कुरा अब संसदीय ढाँचाबाट जुन अहिलेसम्म हामीले अभ्यास गऱ्यौँ संसदीय हुन त अब एउटा कुरा म यो मेरो आफ्नो विचार राखिरहँदा के भन्न उपयुक्त ठान्छु भने कानुनी र संवैधानिक संरचनामा पटक पटक गरिने परिवर्तनहरूले पनि रिजल्ट दिन चाहिँ सकेन। त्यो के रहेछ भनेको प्रमुख कुरा भनेको चाहिँ पात्र नै रहेछ। किनभने तपाईँले संविधानले दिने भनेको त एउटा सिस्टम मात्रै दिने हो नि, विवेक र बुद्धि त संविधानबाट पाइँदैन नि। प्रधानमन्त्रीको कुर्सीमा बसेपछि बुद्धि र विवेक आउँछ र आउँदैन नि। बहुत महत्त्वपूर्ण कुरा हो। त्यो कुर्सीमा बस्ने मान्छेसँग अपेक्षा गरे हुन्छ त्यो बुद्धि र विवेकको कुरा चाहिँ। र तपाईँले जनताको प्रतिनिधित्वले पनि त्यो कुरा दिँदैन। त्यसैले भन्छ नि मान्छे चाहिँ कस्तो भने पदभन्दा गरुङ्गो मान्छे आयो कि पदभन्दा हलुङ्गो मान्छे आएर कुर्सीमा बस्यो भन्ने कुरा हेरिन्छ क्या कहिलेकाहीँ। तपाईँको मान्छे यो पदमा जाने मान्छेहरूलाई हेर्दाखेरि पदको वेट बराबरको मान्छे, पदभन्दा उचाइको र ओजनदार मान्छे र पदभन्दा होचो र सानो कदको मान्छे, यस्तो खालको कुरा। अब जस्तो तपाईँले मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराईको कुरा गर्नु हो भने पदसँग मिल्दोजुल्दो अथवा अलिअलि त्योभन्दा अलि माथिका मान्छेहरू हुनुहुन्थ्यो होला। अरू बिचमा जति पनि प्रधानमन्त्रीहरू आए हामीले चाहिँ त्यस रूपमा त्यो पदको गरिमा राख्न सक्ने खालको मान्छेहरू चाहिँ जनताप्रतिको मोह, जनताप्रतिको उत्तरदायित्व, जनहितको लागि काम गर्ने खालको चाहिँ एउटा जुन दृष्टान्त दिन सक्नुपर्ने थियो त्यो कुरो दिन सकेको छैन। म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि हजुर त यो जो स्थिति देखिन्छ नि यो हेर्दाखेरि एक त तपाईँको कुरा अनुसार अब यो सिस्टम रहँदैन, यसरी चलाउनु पनि हुँदैन, सुधार गर्नुपर्छ। म त्यसैमा भन्दै थिएँ एउटा अब यो चाहिँ संसदीय व्यवस्थामा चाहिँ अब पुनर्विचार गरेर प्रधानमन्त्रीले आफ्नो खुसीले मान्छेहरू चाहिँ के छ भने क्याबिनेटमा लान पाउने र यो जनप्रतिनिधिहरू मन्त्री बनेर जान नपाउने, उनीहरूले सरकारको खबरदारी र आफ्नो बिजनेसको काममा मात्रै सीमित हुने खालको सिस्टमलाई एउटा चाहिँ नि ल्याउनुपर्छ होला। अब त्यसमा तपाईँको एकदम पावरफुल कार्यकारी राष्ट्रपतिको आवाज पनि एउटा उठेको छ होइन। राष्ट्रपति चाहिँ एउटा टिटुलर हेड मात्रै बसेर प्रधानमन्त्री नै कार्यकारी हुनुपर्छ भन्ने खालको पनि कुरा आएको छ। त्यसमा मैले चाहिँ के छ भने यो अब उपयुक्तताको हिसाबले जेमा सहमति हुन्छ त्यसमा एउटा सहमति गएर जाँदा होला। तर अहिलेकै ढाँचाको संसदीय पद्धति एउटा परिवर्तन गर्नुपर्छ। दोस्रो कुरो भनेको
निर्वाचनमा तपाईँको यो पैसा खर्च गरेर गुन्डा सञ्चालन गरेर आफ्नो चाहिँ नि के छ भने त्यो प्रभावमा चाहिँ नि कब्जामा लिएर चुनाव जित्ने जुन हिजोको एउटा चाहिँ नि अब यो नराम्रो उदाहरण मैले लियो भन्ने नगरौँ, एउटा हामीले भन्दाखेरि बिहारी शैली हामी भन्छौँ, त्यो खालको अवस्थामा चाहिँ नि निर्वाचन आयोगले एउटा वास्तवमा इन्डियामा टिएन सेसनले जसरी चाहिँ एउटा निर्वाचनलाई फेयर बनाउने कामहरू गरेका थिए त्यस्तै खालको एउटा दह्रो निर्वाचन प्रणालीलाई सञ्चालन गर्न सक्ने निर्वाचन आयोगको एउटा परिकल्पना गरिएन भने चाहिँ यो प्रतिनिधित्वको सिस्टम, सरकार बन्ने सिस्टम र यो राज्य प्रणाली सञ्चालनको अहिलेको जुन सिस्टम छ यो सिस्टमले देशलाई चाहिँ नि राज्यलाई जनतालाई चाहिँ नि डेलिभरी दिन सक्दैन। म ठिक 1 मिनटमा मात्रै सक्नुहोस्, मसँग समय भएन। ओलीको नेतृत्वको जुन केन्द्रको सरकार छ नि, जसरी फ्लोर क्रस बाहिर भएको छ, जुन खालको अप्ठ्यारो स्थिति, को सांसद कता प्रतिनिधि सभाका सदस्यहरू, जुन दृश्य देखिएको छ, 27 गते संसद अधिवेशन आह्वान भएको छ। यसको अर्थ ओलीको सरकार यस अप्ठ्यारो स्थितिमा प्रवेश गर्ने भयो। विश्वासको मत लिन्छु उहाँले भन्नुभयो। म अहिले पनि म त्यसो भन्न सक्दिनँ, किनभने अब अदालतमा मुद्दा विचाराधीन भइराखेको भए पनि अब 27 जना सांसदहरूमाथि त्यसमा चाहिँ नि तपाईँको माधव कुमार नेपाल लगायत अब अरू 3-4 जनाहरूमाथि माधव कुमार नेपाल, त्यस पछाडि जलनाथलाई जलनाथ होइन अरू ऊ भूषालजी, घनश्याम भूषाल, भीम रावल लगायतका जो सुरेन्द्र पाण्डे 4 जना हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ त्यो एउटा हतियार उजाइराखेको अवस्था छ। त्योभन्दा अगाडि नै कुनै बाहनामा उहाँहरूको संसद पद खारेज गरेर अनि बाँकी भएकाको मात्रै अवस्थाबाट चाहिँ नि आफू बहुमतमा सिद्ध हुने खालको हरकत पनि गर्न सक्नुहुन्छ। किनभने केपी ओलीजी अब उहाँले जे गर्दा उहाँले सत्ता छोड्नु पर्दैन, त्यो सम्पूर्ण विकल्प प्रयोग गर्नका लागि तयार हुनुहुन्छ। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरि उप्रेती, वरिष्ठ अधिवक्ता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जो मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।